ओम श्री परमात्मने नमः। अथ वैशाख माहात्म्यं नवमोऽध्याय। मैथिलो उवाच अथ दग्धस्य कामस्य कामजन्मा भवद्विभो किं दुःखं भवतस्तस्मिन् कर्मणः सहलङ्घनात् एतदक्षक्ष मे ब्रह्मन् श्रोतुं कौतूहलं हि मे। श्रोतेगोवाच कुमारजन्म वक्ष्यामि श्रवणात् पापनाशनं येषदं पुत्रदं धर्म्यं सर्वरोगविनाशनं शम्भुनातु हते कामी तत्पत्नीमृतिसंज्ञका ममोह पुरतो दृष्ट्वा पतिभस्मावशेषितं जातसंज्ञा मुहूर्तेन विरलापश्चित्रधा यद्विलापावापनं सर्वदुःखसमुद्भूता तच्चित्ताग्नौ सखायं च त्यक्तकामा च माधवं पत्युः सखायं सस्मार कर्तु तत्कालिकीं क्रियां स चागतस्चितिं कर्तुं वीरपत्न्या महाभुज शत्रु तत्र सखे दृष्ट्वान् शरणं मोक्षा परोभवत् रतिं तु शान्तयामास स्वान्तदेवो वीरैरपि पुत्रतिलोते ते भद्रे चित्तमहि च नारसि कायं तक्तु धर्महेतु मिथ्यादे बहुधापि सा नैव स्थानं मनं सकृतेन स्तम्भाभितारति दृष्ट्वा दाढ्यं वसन्तोऽपि चित्तिं चक्रे सरितटे सभागृह धनुद्यं च कृत्वा कार्याणि सर्वशः सनियमेन्द्रियग्रामं नैव सात्मनि वै मनः चितिमारो ढुमारे भी चतो जात शरीरभाग माँ प्रवेशय कल्याणीं बह्निं पति परायणे भविष्यति च ते पत्न्यो हरा विष्णु सयाद्वयाद जन्मद्वयं क्रमेणैव ततश्चोत्तरजन्मनि वैष्णां कृष्णा महान् विष्णु प्रथमनाख्यो भविष्यति तचंसापद ब्रह्मण संवरालये प्रथमनाम्येन ते पत्न्या संगतिश्च भविष्यति इत्युक्ता वीररामाथ वाणी चाकाशगोचरा श्रुत्वा तां तो निवृत्ता भूमरणे कृतनिश्चया ततो देवा समाजग्नो स्वार्थे कामे हतेहराद रत्या दृष्टं प्रकुर्वाण गुरुवाणाग्नि पुरोगमा तां ते निर्वतयामासुरवरेण्यां महति सतीं अंगनोपि भवेत् सांगो मृतो एवाक्षिगो भवेत् इति तां विनवर्त्यासु धर्मचोपदेशिरे पूर्वकल्पे त्वयं राजा सुन्दराख्यो महाप्रभो तैव पत्नी तत्रापि रजशङ्करकारिणी तेनैव तदसा भूत्ये कुर्विदानि च निष्कृतं मन्दाकिन्यां तु वैशाखे प्राप्तं स्नानं तदा कुरु मधुसूदनमभ्यर्च कथां तेभ्यं तथा शृणु अशून्यं शयनं नाम व्रतानाम् अचरभामिनिः धर्मेण ते भद्रे व्रतेनापि च न माधवे नूनं देहविता पत्न्युरुपलब्धिर्न संशयः एतस्य वरं दत्त्वा देवा च गमुर्यथागता ततः कृच्छाति निवृत्ताः सा देवी कामवती तथा गंगापगाहनं चक्रे मेषसंस्थे दिवाकरे अशून्यशयनं नाम व्रतं चापि महामना तेन पुण्यप्रभावेण सद्यकामोक्षिगोचरः अभूतस्य महाराज लोके चावार्यवीर्यवान् पूर्वकल्पे त्वयमपि राजा धर्मपरायणः वैशानोक्तान् महाधर्मान् न चक्रेति न वैस्मर देहाहानिं प्रपेदेशो पुत्रोऽपि परमात्मनः वृथानिति तु वैशाखे मेषसंस्थे दिवाकरे अवस्थेयं च देवानां मनुष्याणां तुका कथा त्र्यम्बके अर्थ इति पश्चात् निराशा गिरिकन्यकाः तृष्णुकृता तथा भ्रातं तां दृष्ट्वा ह्यवान् गिरिः चकिता स्वगृहं निन्ये दुर्भ्यां तां परिरभ्य च रूपोदार्य गुणान् दृष्ट्वा हरस्यैव महात्मनः सैवते पत्रिभूयादिति तन्निष्ठमानसः गङ्गोपकुलमादिति तपस्तस्सुं धृतव्रता निवारितापि सा देवी पित्रामात्रा स्वकैर्जने अर्चयन्ती महालिङ्गं निराहारा जटाधरा दिवस सहस्रान्ते पृथक् शोभन् महेश्वरः भूत्वा वर्णितु साम्यमे पर्णाशाला मुखे विभो स्वनिष्ठमनसोदाढ्यं वाक्ये नानाविधैरपि यथा ब्रवीद्वरं भद्रे वर इति महाप्रभो सावब्रमे पते रुद्रं त्वं भवेति मनोरमः स तथैव वरं दत्त्वा ऋषीन् अस्मार सप्तजन् आजग्मुस्तेऽपि मुनयः स्थिता प्राञ्जलयः पुरः ऋषीणां ज्ञापयामास कन्यां प्रष्टुं हिमालयं तदादिष्टा भगवता कन्यार्थं हिमवद्गृहं प्रापुर्विहाय सा सर्वे द्योतयन्तो दिशो दशः प्रत्युज्जगाम सगिरिः सप्तैषां रमभित्तमान् सम्पूज्य विधिवन् सर्वान् सुखासि न प्रेक्षतः धनुष्मे कृतकृतोऽस्मि यद्भवन्तो गृहागता भवदागमनं मन्ये मम जन्म फलं तुति न कृतं वेत्यस्माभिः पुणार्थानां महात्मनं तथापि कृतकार्यं तं यत्कर्तव्यं मयाधुना इत्युक्त्वा तथा प्रोचुर्हिमन्तं महागिरिं तथा ते सदृशे वाक्यं मुक्तं गिरिपते दृढम् अस्मद्गामनमे हेतुं वक्ष्याम्यस्ते महोदयं कन्या ते पार्वती नाम पूर्वदक्षात् मजी सती जाता तव कुमारीयं जज्ञे त्यक्ता कलेवरा यस्यापणे गृहे दक्ष श्रवणान्यो जगत्रये देयासा समवेदेवी भवत्यान्न मीक्षतः पूर्वजन्म सहस्रेषु होता स्वकृतं कृतं इदानीं तव दिष्टाय परिकामम् उपागतं ती शतवचनं श्रुत्वा सम्रेषास्मा महागिरि व्याजहार पुनर्वाक्यं पुत्री बल्गलधारिणी गङ्गातीरे निराहारा तपस्तपसि दुस्सरं कांक्षमाणां पतिं सम्भूतस्य इष्टमिदं तुते दत्ता कन्या मया तस्मै त्र्यम्बकाय महात्मने शीघ्रं गत्वा भवन्तस्तु यत्र शम्भुर्महाप्रभो प्रीत्या हिमवता दत्तां गृहाणीति निवेद्य च भवन्त एव कुर्वन्तु चैतद्वैवाहिकीं क्रियाम् इत्युक्तास्ते हिमवतः तमामन्त्रस्यम्ययो लक्ष्मादायोषितस्तर्वा विष्णुदेव्या देवताभिः षण्मातरोऽथ मुनयोः द्रष्टुं जग्मु महोत्सवं शिवसमामरगणैः मुनिभिर्मातृभिस्ततः
अन्वितो वृषभारूढ प्रथमे कोटिविवृतः बहिशङ्खं मृदङ्गश्च यद्देकाहैलपाटगिरिभिः ब्रह्मकोशे विदन्तिभिश्च प्राविशत्पुरे मृद्धिमं समुद्भृते शुभे लग्ने शुभग्रह निरीक्षते विवाह मकरशैल प्रैष्ठेनान्तरत्मनः महोत्सवाचासरे तुलकां प्राणिनान्द्रिपः महोत्सवे निवृत्ते तु शङ्करो लोकशङ्करः रेमेषु छन्दया दिव्य लोकधर्म अनुव्रतः कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामः। ओम श्री परमात्मने नमः। तीर्थं चक्रे नृपोनं यदजनु यदसु स्वस्वरीर्पादशौचं विद्वीड स्निग्धा स्वरूपं ययुरजितपरा श्रीयदर्थेन यत्नः यन्नामामलग्नं श्रुतमथ गदितं यत्कृतो गोत्रधर्म कृष्णस्यैस्तन्नं चित्रं क्षितिहरभरणं कालचक्रायुधस्य जयति जननिवासो देवकी जन्मवादो यदि पुरभिरसस्त्वैर्दुर्भिरस्यन्न धर्मम् स्थितितरब्रजनग्नं सस्मितश्रीमुखेन ब्रजपुरवनितानां वर्धयन् कामदेवं ब्रजपुरवनितायां वर्धयन् कामदेवं श्रीयोगिराज रघुनाथ गुरोर्प्रशिष्यं श्रीमद्जनार्दन गुरोर्तमशीशरत्नं वेदान्तयुग्मनिपुणं सुलभं सुशीलं श्रीदेवराज गुरुवर्यमहं प्रपद्ये। परम मंगलमय परात्परखेश्वर अकारण करुणा वर्णलय भक्तवांछा कल्पतरु भगवान श्री हरि प्रभु को प्यारो महीना वैशाख महीना को महत्ता का संबंध में विशिष्टता का संबंध में महात्म्य का संबंध में चर्चा करने का लागि हामी उपस्थित भएका छौं। 9 अध्यायमा पनि 100 श्लोक भएको कारणले गर्दा हामीले शंकर भगवान को विवाहसम्म 52 श्लोक को पाठ गरेर यो पहिलो खण्डमा सुनाएका छौं हजुरहरुलाई र दोस्रो खण्डमा 48 श्लोक को पाठ गरेर फेरि दोस्रो खण्ड सुनाउने छौं। यो 9 अध्यायको पहिलो खण्ड सम्पूर्ण भक्तहरुलाई सुनाउन गइरहेको छु। जय जय श्रीमन्नारायण। श्री वैशाख महात्म्यको यो महिमा स्कन्द पुराणद्वारा लिएको महिमा हो। हजुरहरुले अगाडिका अध्यायहरुमा सुन्दै आउनु भएको छ, श्रवण गर्दै आउनु भएको छ। अनि श्री नारद नाम गरेका भक्तिका आचार्य गुरुजीले अम्बरीश नाम गरेका परम भागवत परम भक्त अम्बरीश नाम गरेका राजालाई सुनाएको यो दिव्य चरित्र, यो मधुसूदन भगवान को महिमा, भगवती मोहिनी को महिमा यो हजुरहरुले श्रवण गर्दै हुनुहुन्छ। अहिलेको प्रसंगमा चाहिँ जनकपुरका एकजना ब्राह्मण हुनुहुन्थ्यो, श्रुतदेव नाम गरेका ब्राह्मण। तिनै श्रुतदेव नाम गरेका ब्राह्मणले मैथिल राजालाई सुनाएको प्रसंग हजुरहरुले श्रवण गर्दै हुनुहुन्छ। अनि मैथिलले प्रश्न सोध्नुभयो, अथ दग्धस्य कामस्य कस्मा जन्मा भवद विभो किम दुःखम भव तस्मिन् कर्मण सहलङ्घनात्। सोध्नुभयो, हे गुरुजी भन्नुहोस्, कामदेवको यसरी दहन भइसकेपछि, कामदेव जलेर खरानी भइसकेपछि कामदेवले त जली गए, अब कसरी नयाँ शरीरलाई प्राप्त गरे, कसरी जन्मिए, यो म सुन्न चाहन्छु भनेर सोध्नुभयो। अनि सोधेपछि श्रुतदेव नाम गरेका ब्राह्मणले भन्दै हुनुहुन्छ, कुमार जन्म वक्ष्यामि श्रवणात् पापनाशनम् यस्य सम्प्रदम धर्म सर्वरोग विनाशनम्। अब हजुरलाई म कामदेवको सम्बन्धमा पनि चर्चा गर्दछु र कुमारको जन्मको सम्बन्धमा पनि चर्चा गर्दछु। कुमार भनेको शंकर भगवान शिवजीका जेठा छोराको जन्मको सम्बन्धमा पनि चर्चा गर्दछु भन्नुभयो। अनि यस्तो प्रकारले श्री श्रुतदेव नाम गरेका ब्राह्मणले कथा सुनाउन थाल्नुभयो र भन्दै हुनुहुन्छ, यद्विला पावनम सर्वम समदुख भूतस्तथा तच्चित्ताग्नौ स्वया कायम त्यक्त कामा च माधवम। भगवान श्री माधव, भगवान श्री वासुदेव श्री हरिले मलाई कल्याण गर्नु भएन, मेरो रक्षा गर्नु भएन भनेर रति देवी साह्रै दुखी हुनुभयो। अनि आफ्ना ती जलेर मरेका कालो मुडो जस्तो भएका ती पतिलाई अब चितामा राखेर डढाउनु पर्छ, जलाउनु पर्छ, यिनलाई यिनको अन्तिम संस्कार गर्नुपर्छ भनेर सबै देवताहरूले तयारी गर्दै थिए। अनि रति देवी चाहिँ म चाहिँ अब पतिका चिताका साथमा जलेर मर्छु, सती हुन्छु भनेर सोच्न थाल्नुभयो। अनि म अब यहीँ मर्छु भनेर सोच्दै हुनुहुन्थ्यो र यसरी सोच्दै गरिसकेर
स्वकायम त्यक्त कामा च माधवम, भगवान् माधवले पनि मेरो रक्षा गर्नु भएन भनेर माधव श्रीहरिलाई संस्मरण गर्नुभयो। अनि रतिम तु सन्तय मास सन्तय बहुर्विदैरपिहि। अब रति नाम गरेकी देवीलाई चितामा चढ्नै लागेपछि शङ्कर भगवानले सम्झाउनु भयो। अनि भगवान् जगदीश्वर परमात्मा श्रीहरि नारायण प्रभु प्रकट हुनुभयो। नारायण भगवानले पनि रति देवीलाई सम्झाउनु भयो, हेर तिमीहरूले चिन्ता नगर, हे रति देवी तिमी त बिल्कुलै चिन्ता नगर, म नै द्वापर युगमा कृष्ण भएर आउँछु र तिम्रो पति जो कामदेव छन् ती कामदेव चाहिँ मेरा जेठा पुत्र रुक्मिणीका जेठा छोरा प्रद्युम्न भएर जन्म लिन्छन् भनेर भगवान् श्री वासुदेव प्रभुले भगवान् श्री केशवले भनिसकेपछि रति देवी चितामा चढ्नु भएन। ठिक छ, त्यसो भए भगवानको आज्ञा यस्तो छ भने म अब बस्छु यत्तिकै, द्वापर युगसम्म मेरा पतिलाई पर्खिएर भनेर भन्नुभयो। अनि फेरि भन्नुभयो, अशरीर भएका तिम्रा पतिको शरीर सकिए पनि, शरीर नाश भए पनि तिम्रा पतिको चाहिँ अशरीर भएर रहिरहन्छन्, तसर्थ तिम्रा साथमा पनि ती पति निवास गर्दछन् भनेर भगवान् नारायणले भन्नुभयो, तिमी चिन्ता नगर हेर भन्नुभयो। अनि भगवानले भन्नुभयो, हेर वैशाख महिनामा माधव मासमा मधुसूदन भगवानको महिनामा अशून्य शयन नाम गरेको एउटा व्रत छ। यो स्कन्द पुराणमा वर्णित छ। अहिले वर्णन गर्दै हुनुहुन्छ भगवान् श्री वासुदेवले श्रीहरिले, यो अशून्य शयन नाम गरेको व्रतलाई तिमीले धारण गर अनि तिम्रा पति जतिखेरै अर्काले नदेख्ने गरी, अरू कसैले नदेख्ने गरी तिम्रा साथमा हुनेछन् अनि तिमीले पति सुख पनि प्राप्त गर्नेछौ देवी। र साथसाथमा संसारमा जो सांसारिक व्यक्तिहरू छन् उनीहरूलाई पनि काम भएन, वासना भएन यदि भने त संसार नै चल्दैन। जगत त सत्य हो भनेर शास्त्रकारहरूले भन्नुहुन्छ, पुराणले भन्नुहुन्छ, अनि आचार्यहरूले पनि यही भन्नुहुन्छ। जगत सत्य छ, जगतमा नै संसार छ र ती संसारमा नै भगवानका भक्तहरू छन् अनि त भगवानका कथा छन्, तसर्थ जगत साँचो हो, जगत सत्य हो। जगत चलाउनका लागि के चाहिन्छ त भन्दाखेरि घर गृहस्थी चाहिन्छ। अनि घर गृहस्थी चलाउनका लागि चाहिँ के चाहिन्छ भन्दा आकर्षण चाहिन्छ, मोह चाहिन्छ, प्रेम चाहिन्छ, वासना चाहिन्छ। र हे रति देवीलाई भन्दै हुनुहुन्छ, देवी तिम्रा पति त वासना स्वरूप छन्, कामदेव साक्षात् छन्, तसर्थ तिनले अशरीर भए पनि आफ्नो काम गर्दछन् भनेर शङ्कर भगवान् शिवजीले पनि भन्नुभयो। भगवान् श्री वासुदेवले पनि भन्नुभयो। हरिहर भगवानको यस्तो आज्ञा पाएपछि वैशाख महिनामा यी देवीले अशून्य शयन नाम गरेको व्रतमा चर भामिनी, रति नाम गरेकी देवीले अशून्य शयन नाम गरेको व्रतलाई स्वीकार गर्नुभयो। अनि अशून्य शयन नाम गरेको व्रतलाई स्वीकार गरेपछि नुनम ते भवितापत्योर उपलब्धिर न संशय, हजुरले निश्चित रूपमा आफ्ना पतिलाई अदृश्य रूपमा भए पनि साथैमा प्राप्त गर्नुहुन्छ भनेर वासुदेव भगवानको आज्ञा भएको थियो। वासुदेव भगवानको आज्ञा अनुसार ती कामदेव अशून्य रूपमा भनेको अदृश्य रूपमा चाहिँ सतीदेवीका सधैँ साथमै रहिरहनु भयो भनेर यहाँ वर्णन गर्नुभयो। अनि मेष महिनामा जब वैशाख महिनामा जब मेष राशिमा सूर्य भगवान भएको बेलामा चाहिँ यो अशून्य शयन नाम गरेको व्रतलाई गर्नुपर्दछ। तेन पुण्य प्रभावेण सद्य कामो गोचर, अशून्य शयन नाम गरेको कारणले गर्दाखेरि रति नाम गरेकी देवीले कामदेवकी पत्नीले, अब कामदेव चाहिँ कस्तो हुनुभन्दा शरीर सहित जानुहुन्न, अब कसैले आक्रमण गर्नका लागि शरीरविहीन भएर जानुहुन्छ र कतिखेर आक्रमण गर्नुहुन्छ व्यक्तिले पत्तै लगाउन सक्दैन, त्यस्तो प्रकारले कामदेवले आक्रमण गर्नुहुन्छ। यो रति देवीले यस्तो प्रकृतिको अशून्य शयन नाम गरेको व्रतलाई गर्नुभयो। अनि यस्तो प्रकारले अब अशून्य शयन नाम गरेको व्रतलाई गरिसकेपछि अब त कामदेवले के गर्नुभयो भने भगवान् श्री शङ्कर भगवानलाई पनि त प्रहार गर्नुहुन्छ। अब किन शरीर छैन, शरीरले रहित भएर सिधै शङ्कर भगवानलाई पनि प्रहार गर्नुहुन्छ। त्र्यम्बकेश्वर भगवान् शिवजीलाई कामको रूपमा, काम बीजको रूपमा शिवजीका हृदयमा बसिरहनु भयो कामदेव गएर। अब शिवजीका हृदयमा बसिरहिसकेपछि के भयो त भन्दाखेरि चाहिँ हिमालय पर्वतकी पुत्री पार्वती नाम गरेकी देवी छन्। ती हिमालय पर्वतकी पुत्री पार्वती नाम गरेकी देवी चाहिँ के गर्दैछन् त भन्दाखेरि अर्चयन्ती महालिङ्गम निराहारा जटाधरा, बालुवाको लिङ्गलाई महालिङ्ग भनिन्छ। जो पार्थिव लिङ्ग छन् ती सबै पार्थिव लिङ्गलाई महालिङ्ग भनिन्छ। पृथ्वी एवं पार्थिव, जो पृथ्वीमा जोडिएका छन् ती पृथ्वीमा जोडिएका सबै लिङ्गलाई पार्थिव लिङ्ग भनिन्छ। त्यो पार्थिव लिङ्गको प्रसाद चाहिँ स्वीकार गर्नु हुँदैन, पार्थिव लिङ्गको जललाई पनि स्वीकार गर्नु हुँदैन भन्ने शास्त्रीय मान्यता हो। जस्तै अन्य लिङ्गहरू जस्तै सामान्य नर्मदेश्वर जो लिङ्ग हुनुहुन्छ त्यो नर्मदेश्वर लिङ्ग, अन्य रुद्राक्षलाई मानेको लिङ्ग, अन्य सुपारीलाई मानेको लिङ्ग,
गरेर जो पूजा गरिन्छ, घरमा कोही व्यक्तिले घर गृहस्थीले रुद्राभिषेक रुद्री पूजा गर्छ भने त्यहाँ चढेको प्रसादलाई खाना हुन्छ। खाना नहुने प्रसाद चाहिँ कुन हो त भन्दा पार्थिव लिङ्गको प्रसादलाई भोजन गर्न हुँदैन। पार्थिव लिङ्गको प्रसादलाई यदि साक्षात् शैव शिवजीको भक्त छ भने, त्रिपुण्ड धारण गर्नेवाला शैव छ भने पनि त्यसले पनि त्यागोस्, त्यसले पनि खाना हुँदैन। अनि पार्थिव लिङ्ग मन्दिरमा पार्थिव लिङ्ग हुन्छन् जो जमिनसँग पृथ्वीसँग जोडिएका, ती पार्थिव लिङ्गको जललाई पनि स्वीकार नगर्नु, लिनु हुँदैन। अन्य प्रकारले रुद्राभिषेक आदि गरेको जललाई चाहिँ लिन हुन्छ शिवजीका भक्तहरूले, शङ्कर भगवानका भक्तहरूले। प्रसाद चाहिँ यदि पार्थिव लिङ्ग होइन भने अरूले ग्रहण गर्दा पनि हुन्छ भनेर यसरी यहाँ चर्चा गरिएको छ। अन्य प्रकारका जो लिङ्ग छन् ती महाविष्णुका स्वरूप मानिन्छन्। हरिहर भगवान त्यहाँ सँगै निवास गर्नुहुन्छ। केवल हर मात्रै हुनुहुन्न, श्रीहरि पनि हुनुहुन्छ। अनि हरिसहितको प्रसाद भनेको त भगवानलाई भोग लगाएको प्रसाद हुन्छ। त्यो भगवानलाई भोग लगाएको प्रसाद त सबैले स्वीकार गर्नुहुन्छ। तर त्यो लिङ्ग यदि पृथ्वीमा जोडिएको पार्थिव लिङ्ग हो भने त्यस्ता प्रकृतिका लिङ्गमा चढेका कुनै प्रसादलाई पनि भोजन गर्नु हुँदैन, खानु हुँदैन। अब महालिङ्ग बनाउनु भयो, बालुवाको लिङ्ग बनाउनु भयो पार्वती देवीले, अनि जटा धारण गर्नुभयो, लामो लामो कपाल पाल्नु भइरहेछ। त्यो कपाल कहिल्यै कोर्नु पनि भएको छैन, जटा जुट बनाउनु भयो। अनि दिव्य वर्ष सहस्रान्ते प्रत्यक्षो भुन् महेश्वर, 1000 देवताहरूको वर्ष पार्वती देवीले ओम नमः शिवाय भनेर शङ्कर भगवानको चिन्तन गर्नुभयो। शङ्कर भगवान भोले बाबाको व्रत बस्नुभयो अनि महेश्वर शिवजीलाई प्रसन्न गर्नुभयो। र यसरी सती देवीले बार बार शङ्कर भगवानको नाम लिएर शङ्कर भगवानलाई प्रसन्न गर्न थालिसकेपछि शङ्कर भगवानले देख्नुभयो, ओहो हिमालय पर्वतकी पुत्री पार्वती नाम गरेकी देवी बालुवाको लिङ्ग बनाएर मेरो पूजा गरिरहेकी छन्। अब मैले त्यहाँ गएर के गर्नुपर्छ भन्दा पहिले पार्वतीलाई दर्शन दिनुपर्छ, अनि गएर चाहिँ हिमालय पर्वतकी छोरी मैले माग्नुपर्छ। यति भगवान शङ्करले संस्मरण गर्नुभयो, सम्झिनुभयो र संस्मरण गरेर गएर सिधै गएर पहिले पार्वतीलाई भगवान शङ्करले दर्शन दिनुभयो। अनि शङ्करले दर्शन दिने बित्तिकै अब सती देवी पार्वती नाम गरेकी देवी जो जगदम्बिका हुनुहुन्छ, जगतजननी हुनुहुन्छ, ती जगदम्बिका भगवती जगतजननी पार्वती पर्वतस्य अपत्यः सा पार्वती पर्वत हिमालय पर्वतकी छोरी भएको कारणले गर्दा तिनलाई नै पार्वती भनिएको हो भनेर शास्त्रकारले चिन्तन गर्नुहुन्छ। अनि ती पार्वती नाम गरेकी देवीलाई शङ्कर भगवानले लिङ्गमै गएर लिङ्ग स्वरूपमा गएर दिव्य रूपमा जब दर्शन दिनुभयो अनि ती पार्वती देवीले आँखामा आँसु भरेर आँखाबाट आँसु झार्दै रोम पुलकित गर्दै शङ्कर भगवानलाई हात जोडेर भन्न थाल्नुभयो, धन्योस्मि कृतकृत्योस्मि यद्भवन्तो गृहागता भगवद् आगमनं मन्ये मम जन्मफलं त्युति। हे शङ्कर भगवान, हे भोले बाबा, वास्तवमा हजुर आउनाले गर्दाखेरि म धन्य भएँ, म धन्य भएँ, म धन्य भएँ, म कृतकृत्य भएँ, म कृतकृत्य भएँ। यद् भगवान आगतो गृहान, शङ्कर भगवान जो वैष्णवहरूमध्येका पनि परम वैष्णव देवताहरूका मध्ये पनि परम देवता भगवान विष्णुका सबैभन्दा प्यारा नारायण प्रभुका सबैभन्दा प्यारो वस्तु केही छ भने भगवान नारायणको त्यो शिवजी हुनुहुन्छ। अनि त्यस्ता प्यारा वैष्णव आज मेरा घरमा आउनुभयो भने मेरो घर त पावन तीर्थ भयो। गृहागता, ओहो मेरो घरको बारेमा वर्णन गर्न साध्य छैन। भगवद् आगमनं मन्ये मम जन्मफलं त्युतिः, अब मैले जन्मिएको फल, जन्मिएको जो म जन्म लिएको थिएँ त्यो मेरो जन्म सार्थक भयो, मेरो जन्म सफल भयो। ओहो वास्तवमा हे शङ्कर भगवान हजुरलाई स्वागतम स्वागतम सुस्वागतम भनेर पार्वती देवीले शङ्कर भगवान भोले बाबालाई हात जोड्नुभयो। र हात जोडिसकेपछि अनि भन्नुभयो, तथापि व्रत कार्यं वो यत् कर्तव्यं मया अधुना, अब मैले गर्नुपर्ने कर्तव्य गरेर मैले हजुरलाई पूजा गरिसकेँ, तसर्थ अब हजुरले हे शङ्कर भगवान, हे भोले बाबा, महागिरी भनेको हिमालय पर्वतलाई गएर यति कुरा भनेर मलाई हजुरले माग्नु पर्दछ। किनभने हे शङ्कर भगवान, जति हजुरसँग छुटेर बस्नु छ म बसेँ, अब हजुरसँग छुटेर एक क्षण पनि बस्न सक्दिनँ, म तपाईँकै चरणकी दासी हुँ भनेर पार्वती देवी भगवान शङ्करका चरणमा शरणागत हुनुभयो, शैव दीक्षा लिनुभयो। शङ्कर भगवानलाई गएर चरणमा गएर शरणागत भइसकेपछि शैव दीक्षा ग्रहण गर्नुभयो। हे शङ्कर भगवान, कृतार्थोहम कृतार्थोहम भन्न थाल्नुभयो, म कृत्य भएँ, वास्तवमा म धन्य भएँ, धन्य भएँ, धन्य भएँ भनेर भगवान शङ्करका चरणमा गएर गिरगिराउन थाल्नुभयो, रुन थाल्नुभयो। सती देवी भन्नुभयो, श्री अम्बरीश राजालाई नारदजीले कथा सुनाउनुभयो। श्री सुतदेव नाम गरेका ब्राह्मणले मैथिल राजालाई सुनाउँदै हुनुहुन्छ। अनि यति भनिसकेपछि
अब के भन्नुभयो त भन्दाखेरि चाहिँ हिमालय पर्वतलाई गएर शङ्कर भगवानले हजुरकी पुत्री जो छन् पार्वती ती पुत्री मलाई दिनुहोस् भन्दाखेरि चाहिँ होइन होइन यी पुत्री त म त अन्य कुनै देवतालाई दिन्छु भनेर हिमालय पर्वतले पहिले आनाकानी गर्नुभयो र आनाकानी गरिसकेपछि नारदजी आएर भगवान साक्षात् वासुदेव आएर हिमालय पर्वतलाई सम्झाउनु भयो। पूर्वजन्म सहस्रेषु भवता सुकृतं कृतं इदानीं तव दृष्ट्या तु परिपाकमुपागतम्। पूर्व जन्ममा धेरै जन्म लिनुभयो यी देवीले, यी देवीका जन्मका सम्बन्धमा वर्णन गरेर साध्य छैन। त्यसमध्येमा यो जन्मभन्दा अघिल्लो जन्ममा हे हिमालय पर्वत यी पार्वती नाम गरेकी देवी दक्ष प्रजापतिकी पुत्री सती थिइन् र तिनलाई शिवजीले स्वीकार गर्नुभएको थियो। तिनै सती देवी अहिले यो जन्ममा पार्वती भएर तिम्री छोरी भएर गौरी भएर प्रकट भएकी हुन्। तसर्थ तिम्री छोरी साक्षात् तमोगुण लिप्त भएका शङ्कर भगवानकी तमोगुणा शक्ति हुन्। तसर्थ ती पार्वती तिमीले शिवजीलाई नै दिनु पर्दछ भनेर भगवान जगदीश्वर परमात्मा नारायण भगवानको आज्ञा भयो र भगवान जब नारायणको आज्ञा भयो अनि भगवानको आज्ञा भइसकेपछि ती सावत तद्वचनं श्रुत्वा हृष्टरात्मा महागिरी भगवान श्रीहरिको वचनलाई सुनेर महागिरी भनेको श्री हिमालय पर्वत प्रसन्न हुनुभयो र हृष्ट आत्मा भनेको अति नै प्रसन्न हुनुभयो। उहाँको आत्मा साह्रै खुसी भयो। अनि व्याजहार पुनर्वाक्यम पुत्री वल्कलधारिणी त्यस्तो जटाजुट बाँधेकी बल्कल लगाएकी आफ्नै छोरीलाई भन्नुभयो त्यसो भए देवी तिम्रो अब विवाह हुने भनेको त शिवजीसँग नै रहेछ, अरू कोसँग तिम्रो विवाह हुन्छ भनेर हिमालय पर्वतले भन्नुभयो र हिमालय पर्वतले ती भनिसकेपछि अनि पार्वती देवी पनि आफ्नो जटाजुटलाई त्याग गर्नुभयो, 16 प्रकारका श्रृङ्गार गर्नुभयो। अनि त्र्यम्बकेश्वर भगवान श्रीहरि श्री शङ्कर भगवान श्री हर भगवान भोलेलाई शिवजीलाई मैले मेरी छोरी दिएँ भनेर यति भनेर सङ्कल्प गर्नुभयो पहिले मनदेखि श्री हिमालय पर्वतले। र सङ्कल्प गरिसकेपछि अनि प्रीत्या हिमवता दत्तां गृहाणेति निवेद्य च त्यसो भए हे शिवजी अब वास्तवमा यो हजुर तमोगुण लिप्त भएको देवता हुनुहुन्छ र मेरी छोरी जो पार्वती छन् गौरी छन् ती पनि तमोगुण लिप्त भएकी तमो स्वरूपा छिन्। तसर्थ गुण साह्रै नै मिल्ने भएको कारणले गर्दा र यी हजुरकी अनादि शक्ति भएको कारणले गर्दा यिनलाई स्वीकार गर्नुहोस् भनेर हिमालय पर्वतले पहिले लगेर आफ्नै छोरीको हात लगेर शङ्कर भगवानका हातमा थमाइदिनुभयो अनि भन्नुभयो अब हजुर बेहुलो भएर आउनुहोला, दुला भएर आउनुहोला, म विवाह गरिदिन्छु भनेर श्री हिमालय पर्वतले भन्नुभयो शङ्कर भगवानलाई। अनि यति भनिसकेपछि अब शङ्कर भगवान बेहुलो भएर हिमालय पर्वत कहाँ कन्या विवाह गर्नका लागि भनेर बेहुलो भएर दुलाहा भएर पुग्नुभयो। कस्तो विवाह छ त शिवजीको भन्दाखेरि वर्णन गरेर साध्य नहुने विवाह छ, अवर्णनीय विवाह गर्नुभयो शिवजीले। कहाँ अब त कस्तो छ त भन्दाखेरि चाहिँ अन्मितो वृषभारूढ प्रमथै कोटिभिर्वृत वृषभारूढ भनेको साँडेमा चढिहाल्नुभयो शिवजी। अब राम्रा राम्रा नागका माला लगाउनु भएको छ, राम्रा राम्रा नागहरू कोही हातमा बेर्नु भएको छ बाजुबन्दको रूपमा, कोही घाँटीमा बेर्नु भएको छ। अनि वृषभारूढ साँडेमा चढिहाल्नुभयो, हातमा त्रिशूल लिन हाल्नुभयो। प्रमथ नाम गरेको भूतका राजालाई जन्ती जान बोलाइहाल्नुभयो शिवजीले। अनि कोटिभिर्वृत नन्दी भृङ्गी योगिनी भूत प्रेत पिशाच आदि सबैलाई श्मशानमा भएका सबैलाई लु जन्ती हिँड भनेर बोलाइहाल्नुभयो शिवजीले। अनि सबैजना लुरु शङ्कर भगवानको जन्ती भोज खान जानुपर्छ, बडा मिठो खाना पाइन्छ भन्ने विचार गरेर सबैजना आएर शिवजीका पछि पछि नाच्दै नाच्दै गाउँदै गाउँदै उमङ्ग गर्दै जन्ती हिँडे पछि पछि लागे। अनि अब कसैले भूतले चाहिँ मादल बजाए, प्रेतले शङ्ख बजाए, मृद कसैले चाहिँ पिशाचले चाहिँ मृदङ्ग बजाए। भेरी शङ्ख मृदङ्गादि काहली पटहादिभिः ब्रह्म घोषै बदिन्भिश्च प्राविशद्भि मसदपुरीम। खालि भूत प्रेत पिशाच मात्रै छैनन्, अरू सबैजना छन्। अनि ब्रह्मघोष पनि भयो, ब्रह्माजी महाराज साक्षात् पनि हुनुहुन्छ। ब्रह्माले वेदका मन्त्रहरू पढ्नुभयो, वेदका मन्त्रहरू उच्चारण गर्नुभयो र अनि यस्तो प्रकारले अब प्राविशदपुरीम साँडेमा चढेर वृषभमा नन्दी नाम गरेका वाहनमा चढेर पुरीम भनेको हिमालय नाम गरेको पर्वतमा शङ्कर भगवान प्रवेश गर्नुभयो। अनि ब्रह्माजी महाराज साक्षात् हुँदै हुनुहुन्छ। साथसाथमा शुभ ग्रह निरीक्षते सबै सूर्य चन्द्र मङ्गल आदि ग्रहहरू कस्तो प्रकारले शुभ स्थानमा बसेका छन् भन्ने कुराको निरीक्षण गर्दै शैल भनेको हिमालय पर्वतले शङ्कर भगवानको विवाह महोत्सव र पार्वती देवीको विवाह महोत्सव हृष्ट अन्तरात्मना बडा खुसी भएर बडा प्रसन्न भएर विवाह गरिदिने विचार गर्नुभयो।
र यसरी विवाह गर्दै विचार गरेर महोत्सवे निवृत्ति तो शङ्करो लोकशङ्करः सम्पूर्ण प्रकारले शिवजीलाई आफ्नै छोरी विवाह गरेर पार्वती नाम गरेकी छोरी प्रदान गर्नुभयो र अनि यति भइसकेपछि अब शङ्कर भगवानले पार्वती देवीलाई विवाह गरेर चाहिँ कैलाश पर्वततर्फ लाग्नुभयो। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामः।